Okay, so this is part 2 and part 1 मा हामीले चाहिने theory we completed. Full marks ले चाहिने theory. Now we will complete the full marks चाहिने questions and that is we are going to do now हैन. त्यो हामी अहिले गर्छौं बिस्तारै गर्छौं चिल भएर. For rule number 1 is chill हुने हो. अब हेर क्वेशन ले भनिरहेछ the light from a luminous point source is placed on a lower surface of triangular is placed on a lower surface of a के भन्छ rectangular glass slab 2.0 centimeter thick strikes the upper face and totally reflected rays outline a circle of diameter 3.2 centimeter on the lower face and then refractive index of the question will be BP 2014 मा सोधेको क्वेशन हो. अब हेरौँ 2026 मा के सोध्छ. अब हेर मैले यो ग्लास स्ल्याब बनाएँ यो ग्लास स्ल्याबमा क्वेसनले भन्यो एउटा तल यो लोअर सर्फेस भयो तल्लो सर्फेसबाट के भन्दैछ लोअर फेस अफ रेक्टेंगुलर स्ल्याबबाट लुमिनस पोइन्ट सोर्स इज प्लेस्ड हैन. सो यहाँबाट प्लेस गरिसकेपछि यहाँ अभियस कुरा हो सिधा जान्छ लाइट त सिधै ट्राभल गर्छ यता गइसकेपछि के हुन्छ लाइट के हुन्छ रिफ्लेक्ट हुन्छ र दुईटा यता पनि आउँछ एउटा लाइट एउटा यता पनि आउँछ हो कि नै आउँछ लाइट रिफ्लेक्ट भयो. अब यो एक्चुअलमा आएको छ मैले पुरै लाइन ड्रा गरेँ यो एक्चुअलमा लाइट आएको हो नि त यो नर्मल पनि होइन डेभिएटेड पनि होइन सिधा यसरी आएको यसरी त टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ हामी. अब हेर टोटल इन्टरनल रिफ्लेक्सन भन्छु. अब क्वेसनले भनिरहेछ नो आज बेलुकासम्म मैले आई विल बी अपलोडिङ अल द लेक्चर्स कम्प्लिट 200 मार्क्स विल बी अन माई च्यानल पुरै एउटा कोर्स नै लन्च गरिरहेको छु. ओके अब हेर 200 मार्क्स नै आउँछ आज बेलुका. आई डोन्ट नो आज बेलुका म भन्छु आई अलवेज से आज बेलुका होइन तर भोलिसम्म नि हुनसक्छ दिस विकमा भइहाल्छ. आई डोन्ट नो आई विल ट्राई माई बेस्ट. आई विल सल्भ द पुरै कम्प्लिट सल्युसन हेयर इन लाइभ आई विल सल्भ एन्ड आई विल अपलोड एभ्री इयर. I will also discuss all the options. I will discuss extra informations, everything. Complete solution book soon. I will discuss everything. Do not worry. But this will be done. I think 2-3 दिन टाइम लिन सक्छ. But I will be continuously uploading. Okay. चिन्ता गर्नै पर्दैन म अपलोड गरेँ हुन्छु. Yes. मैले अब क्वेसन छ a light from a luminous point source placed on a lower surface of rectangular glass slab 2.0 centimeter thick strikes the upper face and totally reflected rays outline a circle of diameter 3.2 centimeter on the lower face. The refractive index of the glass will be भनिरहेको छ. अब यहाँ यसरी रिफ्लेक्ट भयो. अब मैले सर्टेन एङ्गल बनाइदिएँ ठिटा. अब मलाई फाइन के गर्नु छ त्यो पनि हेर्नु पर्यो. ए रिफ्लेक्ट आउटलाइन्स अ सर्कल अफ डायमिटर. ओके अब रिफ्लेक्ट भइसकेपछि यो रिफ्लेक्ट भइसकेपछि यसले आउटलाइन गर्यो एउटा सर्कल गर्यो जसको डायमिटर कति छ अरे डायमिटर यतादेखि यता डायमिटर हुन्छ नि त सर्कलको. यो डायमिटर कति छ भन्यो यसले 3.2 सेन्टिमिटर. अब 3.2 सेन्टिमिटर छ यो डायमिटर. अब रेक्टेंगल कत्रो छ अरे 2.00 थिकनेस. अब हेर थिकनेस यो ब्रेथ भयो सो यसले मैले 2 सेन्टिमिटर माने 2.0 भनेको 2 नै हो यति कुरा मैले माने. अब यस्तो कुरा छ अब क्वेसनले भनिरहेछ फाइन्ड द रिफ्र्याक्टिभ इन्डेक्स. अब यति कुरा त मलाई थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यू इज कस टु हेर रिफ्र्याक्टिभ इन्डेक्सको 2-3वटा फर्मुला छ. म 3वटा मैले त्यस सक भन्छु है. एउटा भयो 1 sin थीटा या सी लेख्न पनि सकिन्छ होइन रिफ्र्याक्ट होइन. अरू के सी हामी जस्तै क्रिटिकल एङ्गल जस्तो आई सपोज लिन्छौँ होइन. अर्को म्यूको फर्मुला त यादै होला म्यू इज कस टु रियल डेप्थ बाई एपेरेन्ट डेप्थ बच्चैदेखि पढ्दै आएको रियल डेप्थ बाई रियल डेप्थ सरी के लेखेको रियल एपेरेन्ट कमेन्टमा मलाई गाली दियो त गाली भन्नाले त्यस्तो गाली होइन म गाली भनेको अलिकति रिसाउनुलाई नि गाली भन्छु म. आई एम के भन्नु अलिक ज्यादै सुध्रेको भयो. ओके म्यू इज कस टु 1 sin थीटा भयो र रियल डेप्थ बाई अपेरेन्ट डेप्थ भयो. 200 मार्क्स हाम्रो हातमा हो कोजीमा. अब इक्जाममा तिमीले क्वेसनको लागि सोच्नै पर्दैन टाइम म्यानेज मात्र गर्नु पर्यो.
अनि कति राम्ररी सर्कलिङ गर्छु त्यसको मात्रै चिन्ता लिनु पऱ्यो, क्वेसनको त चिन्ता लिनै परेन इफ यु आर अन दिस च्यानल। म्युको रियल डेप्थ बाई अपरेन्ट डेप्थ भयो होइन, म्यु इक्वल्स टु 1/sin थीटा। अनि अर्को पनि हुन्छ म्यु इक्वल्स टु, अब यो बेसिक फर्मुला हो, स्पिड अफ लाइट बाई भेलोसिटी अफ लाइट, आई मिन भेलोसिटी मिडियम। अब हेर अब यसमा त हामीले चाहिने भनेको हेर्दा मैले के थाहा पाएँ कि यो रियल डेप्थ एपरेन्ट डेप्थ यसमा काम लाग्छ, नो, किनभने यसमा केही छ, यसमा रिलेटेडै छैन। सी बाई भी पनि यसमा सीको भ्यालु दिएको छैन, अनि सीको भ्यालु त हामीले आफै आउँछ हुन त, भीको भ्यालु दिएको छैन, सो इट इज नट एप्लिकेबल, किनभने मिडियमको त छ मिडियम, तर हामीलाई क्वेसनमा केही पनि त्यस्तो दिएको छैन। साइन थीटा एङ्गल, अब मैले यसमा एङ्गल दिएको छैन, बट आफै बुझ्ने कुरा हो, रेक्टेङ्गुलर भनेको छ, सर्कल भनेको छ होइन, बुझ्ने कुरा कि एङ्गलसँग 100% रिलेटेड छ र म एङ्गल आफै फाइन्ड गर्न सकिन्छ। किनभने अब हेर हामीले ट्राइङ्गल भनेको छ होइन, ट्राइङ्गल भन्यो टोटल्ली इन्टरनल्ली रिफ्लेक्टेड भएर ट्राइङ्गल बन्यो, र ट्राइङ्गलको साइड्स हामीलाई थाहा छ, बिकज ट्राइङ्गलको साइड्स दिएको छ। एकछिन म लोफी चलाउँछु है। ट्राइङ्गलको साइड्स हामीलाई दिएको छ, यु नो। अब साइड्स दिएको छ भने के अरे साइड्स दिएको छ, अब यो साइड्स दिएको छ भने मैले दिमागमा आयो, आई क्यान एक्चुअली युज दिस फर्मुला टु गेट माई एन्सर होइन, टु गेट द भ्यालु। हामीले भ्यालु फाइन्ड गर्नु छ, अप्सनमा छ 1.5, 1.6, 1.8, 2, यो के को भ्यालु, रिफ्र्याक्टिभ इन्डेक्स। सो मैले म्यु फाइन्ड गर्नु छ, म्यु फाइन्ड गर्न मलाई के को भ्यालु चाहियो, साइन थीटाको भ्यालु चाहियो। त साइन थीटा, अब साइनको भ्यालु हामीले यति थाहा छ, साइन इक्वल्स टु के हुन्छ, पण्डित भोला प्रसाद हरिहरि बोल, पण्डित भोला प्रसाद हरि, पी बाई एच। मलाई पी र एचको भ्यालु चाहियो। अब यसमा मेरो पी, अब मैले यसले थीटा मान्यो भने यो पी भयो। अब यो 3.2 छ भने कति हुन्छ, 3.2 को हाफ कति हुन्छ, 3.2 को हाफ कति हुन्छ हौ, 0 हुन्छ त, ए भगवान्। 3.2 को हाफ 3 को कति 1.5 हुन्छ, 2 को मान 1.6 हुन्छ होइन, बेसिक कुरा। सो मेरो पी को भ्यालु 1.6 राखेँ। अब एचको भ्यालु, अब यसमा यसको यो के भयो, एच यो भयो। अब यो कति होला, अब मैले यसलाई के गर्नु पऱ्यो, 1.6 यो भयो, यो बिचको कति होला, बिचको 2 छ। सो यो एच स्क्वायर इक्वल्स टु, यताबाट एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर गर्न सक्यो। त एच इक्वल्स टु रुट अन्डर पी कति भयो, 1.6 स्क्वायर प्लस बी कति छ, 2 स्क्वायर, सेन्टिमिटरमै छ। सो कति भयो, 1.6 स्क्वायर कति हो, 16 जा, 16 को मल्टिपल थाहा छैन, भेरी ब्याड। 16 × 16 कति हो, रेट स्क्वायर अफ 16 मा स्क्वायर अफ 16 कति हो, दिएको रहेछ 256 रहेछ, याद राख्ने 256 होइन, 256। सो स्क्वायर अफ 16 256 भयो भने त 256 भनेको 2.56 भयो, प्लस 2 2 जा 4 भयो, रुट अन्डर 456.656 भयो। सो रुट अन्डर कति भयो रे, 6.56, यो भ्यालु आयो। अब म्यु भनेको त 1/, अब यो साइनको भ्यालु पो भयो त, साइन थीटा होइन। सो अब मैले 1/1.6 बाई रुट अन्डर 6.56 गरेँ, के लाग्छ सही हो भनेर, आई डोन्ट नो। अब मैले यसको भ्यालु निकाल्छु, इफ इट म्याचेस जस्ट होइन के हुन्छ, अब 6.56 बाई 1.6, अब त डाउट नै छ हौ के को एन्सर। अब 6.56 मैले अब कसरी रुट अन्डर गर्ने भयो, सो कसरी गर्ने होला, अब दिस इज क्यालकुलेटर चाहियो, अब कहिलेको क्वेसन हो, बिपीको क्वेसन हो। सो बिपीमा क्यालकुलेटर युज गर्न पाइन्थ्यो, अब मसँग क्यालकुलेटर छैन, एक्चुअलमै छैन कि। रुट अन्डर कति छ अरे, 6.56 बाई 1.6 गरौँ, क्यालकुलेटर ओके, के अरे ओके लिभ इट, यो भन्छ फोटोज भन्छ 6.5 रुट अन्डर 56 बाई 1.6 होइन, रुट अन्डर
रुट अन्डर 6.56 जति आयो डिभाइड बाई 1.6 1.6 नै आयो एन्सर 1.6 छ बी वे 1.6 ट्याक्क आयो सो मैले दिमाग लाएँ एन्ड वी गट इट अफकोर्स म के भन्छ म टिच गर्न आएको हो सो मैले एन्सर राइट हुनु पऱ्यो ठुलो कुरा भएन करेक्ट मैले पढाउन आएको हो आई हेभ मिलियन सब्सक्राइबर्स यु नो यस मिलियन भनेको 0 हो ल रिफ्र्याक्टिभ इन्डेक्स के हो डाइरेक्ट प्रोपोर्सनल टु वेभलेन्थ सो एकछिन सोचौँ आई विल जस्ट गिभ यु करेक्ट एन्सर पहिला एन्सर हेरौँ र क्वेसन हेरौँ न यसो सल्भ गर्ने यो क्वेसनको यसको यतासम्म सल्भ गर्ने हुन्छ म लासो सेलेक्ट पनि गर्न मिल्छ यो लासो सेलेक्ट यसको कपी पेस्ट छैन यो छैन ल रिफ्र्याक्टिभ इन्डेक्स इज अब हेर रिफ्र्याक्टिभ इन्डेक्स भनेको के भयो मैले पहिले त्यो भने रिफ्र्याक्टिभ इन्डेक्स भनेको यति कुरा त यसको डेफिनेसनै हो कि सी बाई भी भनेर है भ्याक्युम रुल्स रेस्ट्रिक्ट हो अब वेभलेन्थ अब हेर रिफ्र्याक्टिभ इन्डेक्स म्यू होइन सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको जस्ट कसको बढी हुन्छ डेन्सरको भने त्यहाँ भेलोसिटी कम हुन्छ सो भी अनि भेलोसिटी भनेको एफ ल्याम्डा सो भेलोसिटी बढ्यो भने ल्याम्डा पनि बढ्छ ल्याम्डा भनेको वेभलेन्थ हो सो भेलोसिटी बढ्यो भने यो घट्छ सो इट्स नट डाइरेक्टली प्रोपोर्सनल इट्स रङ हुनै सक्दैन इन्भर्सन प्लस स्क्वायर अफ वेभलेन्थ यस स्क्वायर अफ वेभलेन्थ नै हो खासमा वेभलेन्थ नै होइन डाइरेक्ट रिफ्र्याक्टिभ इन्डेक्स कचिज रिलेसनबाट आउँछ त कचिज रिलेसनले भन्छ कचिजले बुझ कचिजले भन्छ होइन सो यो सिम्पली कचिजले भन्छ सो इट इज करेक्ट एन्ड इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ नि हुँदैन याद राख्ने के भन्छ इन्भर्स डाइरेक्ट प्रोपोर्सनल टु द फोर्थ पावर अफ वेभलेन्थ सो कचिज रिलेसन डाइरेक्ट म्यू र म यता सुरुमै लेखिहाल्छु म्यू र के भन्छ वेभलेन्थको रिलेसन कौचिजले मात्र दिन्छ अरूले दिँदैन अरूको करेक्ट छैन ल यो कुरा मैले त्यस्तै लेखिदिन्छु अब क्वेसन इज द कलर अफ लाइट इज ड्यू टु लाइटको कलर किन आउँछ फ्रिक्वेन्सीको कारण आउँछ कि वेभलेन्थको कारण आउँछ कि भेलोसिटीको कारण आउँछ हेर लाइटको कलर अब यो बेसिक कुरा हो लाइटको कलर केसँग रिलेटेड हुन्छ त्यो अलवेज याद राख्ने लाइटको कलर हुन्छ होइन कलर त अलवेज वेभलेन्थसँगै हुन्छ किनभने हामी VIV-GY-OR पढ्छौँ याद छ यो पछिमा पढेको हुन्छ यो पनि मैले सुजाता म्यामले पढाएको किन सबै कुरा याद छ क्लास 7 मा मेरो टिचर हुनुहुन्थ्यो एउटा म्याम सी वाज भेरी गुड टु मी एक्चुअली रियल VIV-GY-OR अब यहाँ यस्तो हुन्छ नि त ल्याम्डा भनेको इन्क्रिज हुन्छ हुँदै जान्छ नि त अब हामी यसको यसरी रिलेसन देखाउँछौँ अभियस कुरा हो यो VIV-GY के हो भायोलेट इन्डिगो ब्लू ग्रिन येल्लो अरेन्ज रेड छ भने कलर छ नि त सो इट इज अलवेज रिलेटेड विथ वेभलेन्थ अल नलगाउने वेभलेन्थ लगाउने आन्सर वेभलेन्थ हुन्छ यहाँ पनि हेरेर दिएको छ एन्ड दिस इज द प्रुफ सलिड प्रुफ वी सुड नट बी इग्नोरिङ अब फर क्वेसन इज व्हेन लाइट पासेस फ्रम एयर मिडियम टु विच रिमेन्स कन्सटेन्ट अभियस कुरा हो फ्रिक्वेन्सी हुन्छ यो बच्चेदेखि पढेको कुरा हो यो पनि सोधेको रहेछ बीपीमा थुक्क अब द ब्लू कलर अफ सी इज ड्यू टु कलरको ब्लू छ रिफ्र्याक्सन अफ लाइट फ्रम सी वाटर रिफ्लेक्सनको सो हेर अनि कि डिफ्र्याक्सनको कि रिफ्र्याक्सनको अब सी सल्ट्स सी वाटर अब हेर ब्लू कलर किन छ त अब स्काई ब्लू छ डिफ्र्याक्सन अफ लाइट यति मलाई थाहा छ सो अब यो ब्लू कलर फेरि सीको चाहिँ रिफ्लेक्सनको कारण हो अफ लाइट फ्रम द सी वाटर यो 5 नम्बर चाहिँ यादै गर्नुपर्ने कुरा हो यार ब्लू कलर अफ स्काई ड्यू टु स्काई अफ लाइट बट ब्लू कलर अफ सी इज ड्यू टु रिफ्लेक्सन अफ लाइट फ्रम सी वाटर भाइ क्वेसनमा नि भनिरहेको छ याद राख्ने मैले भनिरहेको छु त ब्लू कलर अफ मेरो कुरा फेरि सुन्ने दुईपल्ट म भन्छु आई डोन्ट माइन्ड तर याद राख्ने रिफ्लेक्सन के भन्छ रिफ्लेक्सन अफ लाइट फ्रम सी वाटर आई मिन द ब्लू कलर अफ सी इज ड्यू टु रिफ्लेक्सन अफ लाइट तर ब्लू कलर अफ स्काई ड्यू टु स्क्याटरिङ अफ लाइट एन्ड इज रिफ्लेक्सन अफ लाइट ओके लुमिङ अकर्स ड्यू टु लुमिङ भनेको के हो 6 मिराज लुमिङ भनेको मैले यहाँ इन्सर्ट भनेको थियो अनलाइन पिक्चर्स लुमिङ होइन लुमिङ भनेर सर्च गर्न मिल्छ हेर लुमिङ भनेको यो हो
फर्स्टमै दिएको रहेछ यो रहेछ लुमिङ। हेर हामीले लाइट हेर लुमिङ भनेको यो हो लुमिङ के को कारण हुँदैन एन्सर के छ लुमिङको जे भयो नि खै त लुमिङ यो लुमिङ छ हाम्रो लुमिङ भनेको के हो 6 को मिराज यो गाना डुम्स उसको गाना थियो त जोन्स कुन के नाम थियो जेम्सको गाना थियो त मिराज होइन सो त्यही हो मिराज सम्झिन लुमिङ मिराज इसलिए मिराज भन्छ सो अब्जेक्ट्स एपियर्स हायर अब लाइट बेन्ड्स ड्यू टु डिफरिङ एयर दस एक्सप्लोसिभ फ्रम म्याजिकल फ्लाइङसिप हामी माथि हेरेको छ तर एक्सप्लोसिभ तल हुन्छ त्यो लुमिङ भन्छ नि लुमिङ इज मिराज ओके मिराज सो मिराज भयो अब न्युटन्स कप्स ल थ्योरी इज कुरन्ट एक्सप्लेन रिफ्लेक्सन गर्छ यो गर्छ डिफ्रेक्सन यो पनि गर्छ यो सी हुन्छ रिफ्लेक्सन गर्छ हामीले कता पढेको मोडर्न फिजिक्समा पढेको न्युटन्स कप्सल थ्योरी अब हेर मैले कति थ्योरी एक्सप्लेन हानिदिउँ जस्तो लाग्छ यताको मैले सुरुदेखि नै एक्सप्लेन गरौँ जस्तो लाग्यो के अब हेर म यतादेखि गरिदिइहाल्छु गरेको छैन नि त डाइरेक्ट 4 नम्बर त थाहा छ 5 नम्बर पनि बुझ्यो 6 नम्बरको कुरा मिराजको हेर डेजर्टमा मिराज हुन्छ नि बिकज रिफ्र्याक्टिभ इन्डेक्स एयर इन्क्रिज हुन्छ हाइटसँग के हुन्छ भन्दाखेरि मिराज अब्जर्भ हुन्छ कता रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर So, in cold phenomena if looming if occurs because differences decreases with height. यस्तो हो नि त अब यो लुमिङ भन्ने कुरा हुन्छ मिराज भन्ने कुरा हुन्छ होइन लुमिङ भन्ने कुरा हुन्छ मिराज भन्ने कुरा हुन्छ त्यो बुझ्नु पर्यो अब न्युटन्स कप्सुलर थ्योरी मतलब यति बुझ्ने हो कि तिमी मेरो स्टुडेन्टहरूले यति बुझ्छ कि मिराज हुन्छ नि त्यो रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर हुन्छ नि त्यो हाइटसँग इन्क्रिज हुन्छ कि डेजर्टहरूमा अरू कुराको थाहा भएन र कोल्डमा फेरि इफ लुमिङ भयो भने रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर डिक्रिज हुन्छ हाइटसँग अब न्युटन कप्सकल्स थ्योरी भन्छ न्युटन्स कप्सकल्स थ्योरी जुन हामीले पढेको थियौँ मोडर्न फिजिक्समा त्यो बेस्ड अन इलेक्ट्रिक लिनियर प्रोपेगेसन अफ लाइट यो त यादै थियो त्यो थ्योरीले भन्ने खोजेको हो कि रिफ्रेक्सन अफ लाइट डाइरेक्सन प्रोपेगेसन अफ लाइटले भन्छ र एक्सप्लेन गर्नु भनेको एक्सप्लेन नगर्नु भनेको वेमा पढाएको थियौँ नि हामी के पढाएको थियौँ म एकछिन पानी खान्छु राइट अन इन द कमेन्ट्स के पढाएको थियौँ भनेर वेब भेरी गुड हामीले वेमा पढेको डिफ्रेक्सन हो इन्टरफेरेन्स हो पोलराइजेसन हो राइट हो त्यो सो यिनीहरू गर्दैन नेक्स्ट क्वेसन इज टु अ फ्लाइङ बर्ड इन अ स्काई इन स्काई अ फिस इन वाटर स्पेस पेयर्स भनेको यो क्वेसन इज रिलेटेड टु अपेरेन्ट डेप्थ रियल डेप्थ भन्ने त हामी थाहा पाइसक्यौँ ओके रिड द क्वेसन प्रपरली है ध्यान दिने मलाई थाहा छ धेरै स्टुडेन्टले त्यही बिगार्छ टु अ स्टुडेन्ट क्वेसन राम्ररी पढ्दैन कि बिपी 2010मा सोधेको हो अब हेर टु अ बर्ड फ्लाइङ इन a sky a fish in water appears to be at 30 centimeter from surface if के भन्छ to a surface के छ if refractive index of water with respect to air is 4/3 then the distance about from the water surface is 1 छ अब यसको लागि त के गर्नु पर्यो भन्दा इजी छ अब मैले फाइन्ड द के गर्ने छ देन द रियल डिस्टेन्स मलाई यति थाहा छ म्युको 8 नम्बरमा यहाँ सल्भ गर्छु 8 को बारेमा मलाई यति कुरा थाहा छ म्यु इज इक्वल्स टु रियल डेप्थ बाइ पेरेन्ट डेप्थ यो फर्मुला मैले लेखिहालेँ
तिमीहरू पनि यही गर्नु apparent depth real depth by apparent depth मैले लेखिहालेँ अब क्वेसन छ to a bird flying in a sky a fish in water appears to be at 30 centimeter from surface answer in सेन्टिमिटरमा छ so I don't think ठुलो प्रब्लम हुन्छ त्यो गर्नलाई के भन्छ सेन्टिमिटर र मिटरमा कन्भर्ट गर्न इज नट अ बिग डिल बिकज त्यहाँ अलरेडी छ सेन्टिमिटरमै क्वेसनमा पनि एन्सरमा पनि अर्को पनि अब हेर रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई दिएको रहेछ विथ रिस्पेक्ट टु एयर विथ वाटर सो रिफ्र्याक्टिभ इन्डेक्स यसको भ्यालु दिएको रहेछ यसको भ्यालु के दिएको छ भन्दाखेरि वाटर विथ रिस्पेक्ट टु एयर इज गुड वाटर विथ रिस्पेक्ट टु एयर सो ठिक छ भनेको 4/3 दिएको छ द रियल डिस्टेन्स भनेको रियल फाइन्ड इक्वल्स टु वाट एपेरेन्ट दिएर छ कति एपेरेन्ट कति दिएर छ 30 सेन्टिमिटर अहिले मैले एक्स सपोज गरिदिउँ सो मैले यसलाई के गर्ने सी हेर यस्तो क्वेसन सोध्छ इजी छ कि इजिएस्ट छ भन त भ्यालु पुट इन गर्ने मात्र हो 4 × 30/3 के हुन्छ एक्स 3 10 30 40 सेन्टिमिटर छ एन्सर ए सी यस्तो क्वेसन सोध्छ अब के भन्नु अब हेर अब 8 नम्बर सक्यो होइन अब हेर 9 नम्बर optical fiber is based on phenomenon optical fiber I know this is optical fiber is total internal reflection I guess yeah optical fiber is total internal reflection यो बच्चैदेखि पढ्दै आएको मैले यादै गरेको यादै सबै दिमागमा छ यादै गर्नुपर्ने कुरा अब क्वेसनहरू कतिपल्ट सोधेको आमामामा 13 14 15 16 11 12 अब हेर अ ग्लास स्ल्याब अब क्वेसन वाले के फाइन्ड गर्ने छ टाइम टेकन टु पास द लाइट थ्रु द ग्लास थिकनेस ओ दिस इज अफ दिस क्वेसनलाई त्यो भन्छ यस्तो क्वेसनलाई के भन्छ मैले बिर्सेँ आई थिङ्क यो थियो त्यो फर्मुला थियो हाम्रो ग्लास स्ल्याब त्यो भन्छ यसले ग्लास स्ल्याब क्वेसन भन्दा पनि यसले ल्याटरल सिफ्ट भन्छ आई थिङ्क यो ल्याटरल सिफ्टको क्वेसन हो ल्याटरल सिफ्टको क्वेसन हो क्वेसन इज अ ग्लास स्ल्याब हेभ थिकनेस टी एन्ड रिफ्र्याक्टिभ इन्डेक्स म्यू वी इज द भेलोसिटी अफ लाइट इन ग्लास स्ल्याब इज द भेलोसिटी अफ लाइट इन vacuum then the time taken to pass the light okay so time taken to pass the light through the glass slab कति हो यो हामीले पढेको क्वेसन हो भनेर भन्न सकिन्न तर यो हामीले कति त पढेको यो मैले 7 मै पढे जस्तो लाग्छ why do I read everything in 7 I don't know maybe I don't know maybe अब हेर टाइम भनिरहेछ अहिले टाइम भनिरहेछ हामीले अब टाइम भनेको त मलाई त एकछिन मलाई यो जुन फर्मुला याद छ त्यो ल्याटरल सिफ्टको फर्मुला यो ल्याटरल ग्लास स्ल्याबमा गइरहेछ भने त यो ग्लास स्ल्याब भने यो ल्याटरल सिफ्टको क्वेसन हो मैले यति कुरा त स्योर भयो एलएस के क्वेसन हो लस एन्जल एलए भनेको होइन एलएस भनेको ल्याटरल सिफ्टको क्वेसन हो यो ल्याटरल सिफ्टमा डेप्थको कुरा गर्छ यो कति नम्बर क्वेसन 10 नम्बर ओके म 10 नम्बर क्वेसन गर्छु ल्याटरल सिफ्टमा डेप्थ त्यो ल्याटरल सिफ्ट भनेको नै हो ल्याटरल सिफ्ट भनेको डी भन्छ नि सिफ्ट भइरहेछ नि त सो अब हेर यो ल्याटरल सिफ्ट छ नि त ओके क्वेसन छ के भाइब्रेट भयो यसलाई ल डी भनेको टी साइन मैले दिमागमै छ साइन युज गर्ने अनि तल कस युज गर्ने भनेर थाहा छ मलाई यति कुरा टी साइन अनि इन्सिडेन्स माइनस रिफ्लेक्ट तर मलाई युज यता भइरहेको जस्तो देखिनँ कि कस छ अनि रिफ्लेक्सन हुन्छ क्या यो फर्मुला मलाई याद छ तर मलाई क्वेसनले के भनिरहेछ टाइम मतलब यो टी वाइन फाइन्ड गर्न भनिरहेछ यो टी फाइन्ड गर्न भनिरहेछ यो टी आई गेस सो आई डोन्ट नो मतलब के हो एक्चुअली द टाइम टेकन फ्रम द पास थ्रु द ल्याब इज अब मैले टी को हो या त हेक टी बाई सी रे टी म्यू बाई सी ओके सी इज वाट आई नीड टु
यो क्वेसन मैले हेर्नु पऱ्यो फेरि है डिल लेटर भन्दा पनि केयुको क्वेसन हो आई निड टु डिल नाउ साइन कसरी फाइन्ड गर्नु होला अब यसलाई मैले एकछिन मैले अलिकति सिम्प्लिफाई गरेँ भने डी हो त्यो होइन डी कस आर इजको बाई साइन आई माइनस आर इजकस टु टी भयो अप्सनमा त्यस्तो केही छ र केही नै छैन ओके मैले बुकमा लेखिहाल्छु पछि हेर्नलाई 10 नम्बर ल अब let's move to next question 10 number भएन 11 number when a light passes from into a glass slab then when a light of ray of light passes into glass slab from air so यो from air भनेर सबसे बेसिक कुरा हो 11 नम्बर मैले यता सल्भ गर्छु 11 नम्बर इजी कुरा हो क्या एकदम इजी कुरा हो यस्तो भइरहेछ खासमा इयर टु डे इयर छ होइन लाइट छ होइन यो यसरी पास भयो सो टुवर्ड्स नम्बर यता आउँछ अब यसले मलाई त्यो सोधेकै छैन कि क्वेसन अप्सनमा के छ वेभलेन्थ या फ्रिक्वेन्सी इन्क्रिज डिक्रिज फ्रिक्वेन्सी त केही चेन्ज नै हुँदैन सो यो दुईवटा अप्सन त काटिदिएर भयो पर्दैन कहिले पनि इन्क्रिज वेभलेन्थ अब हेर इयरदेखि कहाँ गइरहेछ डेन्सरमा गइरहेछ डेन्सरमा गइरहेछ रिफ्र्याक्टिभ इन्डेक्स सोधेको मलाई होइन वेभलेन्थ वेन रे अफ लाइट इज त्यो देन वेभलेन्थ इन्क्रिज डिक्रिज ओके अब हेर मैले अब दुईवटा तरिकाबाट सोच्न मिल्यो मैले अब म्युको भएको भए त भनिदिन्थेँ म्यु इज इन्भर्सली प्रोपोर्सनल टु यस्तो हुन्छ अब म्यु यता बढिरहेछ सो यो घट्छ वेभलेन्थ डिक्रिजेस हुन्छ एन्सर 11B हेऱ्यो किन भन्दा अब अर्को नि तरिका छ सोच्ने डेन्सर भनेको त्यहाँ डेन्स भनेको डेन्सर भयो भने अब मिडियम भयो भने त लाइट स्लोली पास गर्छ यानि भेलोसिटी कम र भेलोसिटी कम भनेको ल्याम्डा कम किन बिकज टु एफ ल्याम्डा हुन्छ त्यो सोध्नु मिल्यो सो दिस इज वाज द इजिएस्ट क्वेसन आई थिङ्क पुरै त्योमै अब हेर 12 क्वेसन नम्बर के छ भन्दाखेरि 12 नम्बर क्वेसनमा के छ भन्दाखेरि वी विल डिल 200 मार्क्स भनिरहेको छु त हेर अब यसमा पिवाइक्यू कतिसम्म हो पेज 6 या टन्नै रहेछ त 29 वटा रहेछ 29 क्वेसन्स विल डु ओके फर्स्ट या अर्को सेसनमा विल डिस्कस मोर इफ यु वान्ट द विच अफ द फलोइङ इज नट करेक्ट फर्म अफ TIR टु अकर अब टोटल इन्टरनल रिफ्लेक्सन हामीले यति कुरा केही पढ्यौँ टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा केही जानकारी त्यस्तो खासै छैन ओके नो प्रब्लम अहिले थाहा पाइहाल्छौँ टोटल एक्सटर्नल रिफ्लेक्सनको बारेमा थाहा पाउने कुराहरू टोटल इन्टरनल रिफ्लेक्सन कतिखेर हुन्छ भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन भनेको एङ्गल अफ इन्सिडेन्स जुन छ ट्राभलिङ फ्रम डेन्सर टु रेयर अब यो डेन्सर टु रेयर मिडियम इज ग्रेटर देन द क्रिटिकल एङ्गल अब क्रिटिकल एङ्गल भनेको अस्ति मैले एक्ज्याक्ट समथिङ फर क्रिटिकल एङ्गल भनेको मैले क्रिटिकलको मिनिङ मैले अस्ति थाहा थियो अस्ति मलाई तर आई जस्ट क्रिटिकल बुझ्छ न यार क्रिटिकल भनेको विल थाहा पाइन्छ क्या बिस्तारै अब यति कुरा थाहा छ त्यसो इन्टरनल रिफ्लेक्सन माथिबाट होइन कि तलबाट माथि जाँदा यानि जुन हाम्रो यो छ जसले युज गर्ने कुरा सो यसमा तलबाट माथि जाँदा हुन्छ क्या टोटल इन्टरनल रिफ्लेक्सन होइन तलबाट माथि जाँदा हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन हाम्रो केसमा टोटल इन्टरनल रिफ्लेक्सन तलबाट माथि जाँदा हुँदो रहेछ क्या तलबाट माथि जाँदा हुँदो रहेछ टोटल इन्टरनल रिफ्लेक्सन अब द लाइट शुड पास फ्रम डेन्सर टु रेयर मिडियम इज नट करेक्ट सो इट इज करेक्ट द क्वेसन इज सेइङ कि नट करेक्ट पत्ता लगाउन तर हेर त्यति नै पढ्यो डेफिनेसन पढेर पुरै पढौँ न होइन हेर नो रिफ्लेक्सन अकर्स यति पनि थाहा छ नो रिफ्र्याक्सन अकर्स अफ रिफ्र्याक्सन हुँदैन र ग्रेटर हुन्छ देन क्रिटिकल एङ्गल द इन्सिडेन्ट इज रिफ्लेक्टेड ब्याक द सेम इन्सिडेन्ट चाहिँ सेम मिडियममै जान्छ यानि डेन्सरमै जान्छ किनभने डेन्सरबाट गएको हुन्छ दिस फेनोमेनन इज रिफ्लेक्सन मतलब फेरि त्यसमा डेन्सरमै आएर डेन्सरबाटै फर्किन्छ होइन किनभने त्यो भनिरहेछ डेन्सरबाट डेन्सरमै फर्किन्छ नि त सो डेन्सरबाट आएर डेन्सरमै फर्किन्छ नि त TIR मा म यहाँ लेखिदिन्छु TIR मा
डेन्सरमा बाट छिर्छ र डेन्सरमै फर्किन्छ डेन्सरमै फर्किन्छ अब हेर चिल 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 एन्ड त्यति कुरा यति अहिले यसम्म यति कुरा थाहा पाएन अब क्वेसनमा पढौँ द लाइट सुड पास फ्रम डेन्सर टु रेयर मिडियम या द्याट इज ट्रु सो तर क्वेसनले मलाई नट करेक्ट भनिरहेको छ कि सो दिस इज ट्रु द एङ्गल अफ इन्सिडेन्स मस्ट बी गेट टु द क्रिटिकल एङ्गल द लाइट सुड पास फ्रम रेयर मिडियम टु डेन्सर मिडियम सो इफ कन्ट्र्याक्टिङ छ भने सी हुन्छ कन्ट्र्याक्टिङ छ दुइटा नि त सो एन्सर इज सी एङ्गल अफ इन्सिडेन्स मस्ट बी ग्रेटर देन ग्रेटर एङ्गल अफ इन्सिडेन्स ग्रेटर क्रिटिकल एङ्गल अफ इन्सिडेन्स ग्रेटर हुन्छ ग्रेटर द एङ्गल भन्दा ओके एङ्गल अफ इन्सिडेन्स ग्रेटर हुन्छ क्रिटिकल भन्दा ओके yes that was correct okay so the ray of light entering into a rectangle class emerges from the set the incident ray and emergent ray are parallel perpendicular okay that is parallel यो हामीले के हो ls के हो lateral shift हो ls lateral shift हो के lateral shift t त्यसकै हो t sin r minus r by cos r अब बेसिकली रिफ्र्याक्टिभ इन्डेक्सको क्वेसनहरू छ इजी नै हो हुन्छ आई बिलिभ ब्रेक लिउँ जस्तो लाग्छ फेरि नो निड टु टेक ब्रेक गरिदिउँ न ओके ब्रेक लिएर के गर्ने ओके आइ एम टेकिङ अ फ्यु मिनट्स ब्रेक थ्याङ्क यू विल कन्टिन्यू फ्रम 14 इन पार्ट 3